अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभ मार्फत धर्मदेशनाको कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। देशबाट विदेशबाट यस फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई सदा झैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदा झैं आज पनि एउटा छोटो मिठो जातक प्रस्तुत गर्ने जमर्को गरेको छु र आजको जातकको नाम छ डुडुब्ब जातक भनेर हामीले राखेका छौं र यो जातक पनि भगवान बुद्धले देशना गर्नुभएको जातक हो र धेरै समयहरू नभएकोले छोटो छोटो जातकहरू अहिले चाहिँ केही दिन भयो मैले छोटो छोटो जातकहरू प्रस्तुत गरिरहेको र यो दुद्दुब्ब जातक जसले हामीलाई यो सन्देश प्रदान गरिएको छ कि हामी मान्छेहरू अर्काको लैलैमा लागेर बिना यथार्थ नबुझिकन पछि लागेर के हो कसो हो यथार्थ कुरा जान्नु जरुरै छैन कि मान्छेहरू पछि लागै गरेर आफ्नो यो जीवनलाई सार्थक बनाउने मार्ग भन्दा पनि विचलित भएर बसिरहनु पर्ने थुप्रै घटनाहरू यो संसारमा छन् र यो मान्छेहरूको एउटा स्वभाव पनि के हुन्छ त भन्दाखेरि लैलैमा लाग्ने यथार्थ बुझ्नु छैन। कसैले भन्यो भने त्यही कुरा सही मानेर उसकै पछाडी लागेर जीवनै बिताइदिन्छ कोही कोही त। त्यसैले त्यस्ता मान्छेले यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन जसले अर्काकै मात्रै विश्वास गरेर आफूले अनुभव गर्दैन। त्यस्ता मान्छेले यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन र यथार्थ ज्ञान प्राप्त नगर्ने मान्छेले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्दैन। र आजकलको जमानामा पनि मान्छेहरू यतिका प्रविधिहरू छन्, यतिका विभिन्न कुराहरू छन्, यथाभूत रूपमा जान्ने अवसरहरू कयौं छन्, अनुभव गर्ने कयौं छन्, तैपनि त्यस्ता अवसरहरूलाई चाहिँ सदुपयोग नगरिकन मान्छेहरूले यो भन्यो त्यो भन्यो यस्तो भन्यो उस्तो भन्यो भन्दै कुनै पनि
जाँच पडताल कुनै पनि अनुभव नगरिकन त्यस्तै कुरामा पछि लागे गरेर चाहिँ जिन्दगी बिताइरहेका मान्छेहरू पनि यो संसारमा नभएका होइनन्। अझ त कोही मान्छेहरू त यस्ता पनि हुन्छन् जो मान्छे एकजना नाम चम्केका, एकजना दाम चम्केका हैन, एकजना यसकृति बढेका व्यक्तिहरूले भनेको भन्दैमा त्यही सही हो, त्यही ठीक हो, त्यही यथार्थ हो, आफूले अनुभव पनि गर्नु पर्दैन, आफूले के पनि गर्नु पर्दैन। नाम चलेका, दाम चलेका, काम चलेका व्यक्तिहरूले जे भन्यो त्यही सही मानेर जीवन चाहिँ बर्बाद गरिरहेका हुन्छ हैन। त्यस्ता घटनाहरू पनि तपाईहरुको चाहिँ समाजमा यत्रतत्र त छन् होला। आफूले अनुभव गर्दैन, आफूले चाहिँ कुनै पनि चाहिँ निरीक्षण परीक्षण गर्दैन, तर उसको नाम चम्केको, दाम चम्केको, काम चम्केको, मान्छेले भनेको भन्ने हो भने त्यही सही हो। त्यसरी मान्छेहरू चाहिँ यो समाजमा, यो राष्ट्रमा हैन, हाम्रो परिवार यत्रतत्र चाहिँ यस्ता मिथ्या दृष्टिमा परेर आफूले अनुभवै नगरेको कुरा, आफूले चाहिँ सही चाहिँ निरीक्षण गरेकै नगरेकै कुरालाई पनि सही भनेर हिँड्ने मान्छेहरूको यहाँ धेरै लामो छ। आजकल त तपाईको चाहिँ जस्तो सुकै होस्, ठुलो नेता भयो भने, ठुलो मान्छे भयो भने, ठुलो नाम कमाएको मान्छेले भन्यो भने त्यसका चाहिँ फलोअर्स भन्छन् नि त, अनुयायीहरूले त त्यही सही हो, त्यही हो, त्यही हो, त्यही हो भनेर टिप्पी कसेर लागेर आफ्नो जीवन नै स्वाहा गर्ने मान्छेहरू पनि छन्। यो एक प्रकारको मिथ्या दृष्टि हो, जुन मिथ्या दृष्टिमा पढ्यो भने हामीले कहिले पनि सत्मार्गमा हिँड्न सक्दैन र सत्मार्गमा हिँड्न नसकिने सदाचारी हुँदैनन् र सदाचारी नभएका मान्छेहरूले दुःखबाट मुक्त कहिले पनि हुन सक्दैन। दुःखबाट मुक्त भएन भने त्यस्ता मान्छेहरूले बार बार यो दुःख रूपी संसारमा जन्म लिएर मरण ग्रहण गरेर, जन्म लिएर मरण गरेर यो जन्म र मरणको भवचक्करमा यसरी उनीहरू चाहिँ घुमिरहनु पर्छ कि कुमालेको पाङ्ग्रा चाहिँ घुमेर कहिले पनि उसको चाहिँ जीवन यात्रा पुगिँदैन र त्यस्ता मान्छेले निर्वाण धर्म प्राप्त गरिलिने त कुनै गुन्जायस नै हुँदैन। पहिला त्यस्ता मिथ्या दृष्टिहरूमा परेर आफ्नो जीवनलाई अगाडि बढाएर आफ्नो जीवनहरू सब बिताएर गएका मान्छेहरू पनि नभएका होइन। यद्यपि भगवान बुद्धको समयमा पनि त्यस्ता व्यक्तिहरू थिए। हाम्रो परम्परादेखि आएको, हाम्रो धर्मबाट आएको, हाम्रो यो चाहिँ संस्कार हो हैन, हाम्रो यो चाहिँ बाजे बराजुलेदेखि गरी आएको भन्दै अहिलेसम्म पनि किन गरेको, कसरी गरेको, के को लागि गरेको, यसको अर्थ के हो, यसको व्यर्थ के हो, कुनै पनि जान्नु आवश्यक छैन। त्यसको चाहिँ लाभ के हो कुनै पनि जान्नु आवश्यक छैन। बस चाहिँ तपाईको चाहिँ लाडै गर्ने के। किन गरेको भन्यो भने के पनि थाहा छैन। खोइ किन गर्यो मलाई मेरो आमाले सिकाएको भन्छ। उसको आमाले सिकायो भने, सोध्यो भने खोइ मलाई के त, मलाई पनि हजुरआमाले सिकाएको भन्छ। हजुरआमालाई सोध्यो भने हजुरआमाले पनि हजुरआमा। कसैलाई यो किन गरेको, कसरी गरेको, के को लागि गरेको, यो गर्यो भने के लाभ हुन्छ, साँच्चैकै धर्म लाभ हुने हो कि, साँच्चैकै अर्थ लाभ हुने हो कि, साँच्चैकै ज्ञान लाभ हुने हो कि, साँच्चैकै स्वास्थ्य लाभ हुने हो कि, साँच्चैकै पुण्य लाभ हुने हो कि, केही पनि जान्नु छैन, केही पनि बुझ्नु छैन। बस तपाईको चाहिँ तलमा पानी खन्याएपछि पानी बगे जस्तै, मुनतिर पानी बगे जस्तै त्यो चाहिँ एक पुस्ताबाट अर्को पुस्ता, अर्को पुस्ताबाट अर्को पुस्ता, अर्को पुस्ताबाट जस्तो सुकै संस्कार होस्, जीवनमा लादिने कुराहरू चाहिँ भइरहेको हुन्छ। यस्तालाई बिना प्रमाण, बिना अर्थ, बिना लाभ, बिना यथाभूत दर्शन बिनाको यस्ता कार्यहरूलाई मान्छेहरूलाई सत्मार्गमा कहिले पनि पुर्याउँदैन। यसले मात्र एउटा चाहिँ
परम्परा बसाल्दै त्यो कुरालाई चाहिँ पानी त्यो कुलोमा बगे जस्तै बग्ने क्रम मात्रै हो, यसले चाहिँ के पनि लाभ गर्दैन। यद्यपि पहिला पहिलाका हैन बाजे बराजो हाम्रो धर्म संस्कृति परम्परा आदि भनेकाहरूबाट गरी आएको त्यो कार्यविधिहरू चाहिँ वैज्ञानिक तवरले लाभप्रद छ हैन, जीवनमा चाहिँ सुख शान्तिको लागि लाभप्रद छ, पुण्य कमाउनको निमित्त लाभप्रद छ आदि इत्यादि हो भने त त्यस्ता कुराहरूलाई चाहिँ अँगाल्दै हिँड्दाखेरि पनि कुनै दोष त हुँदैन। तर मान्छेहरूलाई जान्नु छैन, बुझ्नु छैन। कहीँ कुनै एउटा चाहिँ ढुङ्गाको अगाडि कोही मान्छेहरू लाम बस्न लाग्यो भने ओहो के नपाउने भयो, अब जिन्दगी धन्य नै हुने भयो कि क्या हो भनेर चाहिँ अगाडिको मान्छेले नजानिकन लातो गुङ्गो होइन आदि मान्छेले चाहिँ एउटा ढुङ्गालाई चाहिँ पुजिरह्यो भने त्यसको पछाडि मान्छेहरूको तात्ती परिसकेको हुन्छ। त्यो लातो त्यो गुङ्गो त्यो चाहिँ अन्धो मान्छेले के पनि थाहा नभएको मान्छेले त्यत्तिकै मनगढन्ते रूपमा उसले एउटा ढुङ्गालाई पुज्न थाल्यो भने चाहिँ अब त्यसको पछाडि मान्छेहरू, अन्डोको पछाडि बस्ने मान्छेहरू, लङ्ग्रोको पछाडि बस्ने मान्छेहरू, लाटोको पछाडि बस्ने मान्छेहरू, उनीहरूको जीवन के होला अब तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ। हाम्रो समाज यस्तै कुरामा उन्मुख छन्। तपाईँ हेर्दै जानुहोस्, विचित्र विचित्र बाँची मात्र राख्नुपर्छ यो संसारमा। यो मनले यो दिमागले नसोचेको देख्न पाउने हुनेछ, तपाईँले हेर्न पाउनु हुनेछ। तपाईँले बाबा विचित्रको छ यो संसार, हाम्रो सोचाइ भन्दा पनि परको छ यो संसार। हुलबुल देखियो भने हैन, एउटा मान्छेले यस्तो भनिदियो भने त्यही सही हो। अहिले पनि अब कोरोनाको समय छ, एउटा मान्छेले कोरोनाको यस्तो भनिदियो भने एउटा चाहिँ अनलाइन पत्रिकामा यस्तो भनिदियो भने हो कि होइन। तपाईँले अहिलेको न्युजहरू हेर्नुहोस् न, न्युजमा टाइटलहरू कस्तो कस्तो हुन्छ है, हेर्दाखेरि अहिले नै बर्बाद होला जस्तो छ संसार। तर भित्र गरेर कुरा गरेर त्यो कन्टेक्स्टहरू पढ्यो भने त घिन्न के चाहिने नै होइन के कहिलेकाहीँ त। अनि कोही कोही मान्छेहरू त यस्तो पनि हुन्छन् कि त्यो टाइटल मात्रै पढेर तपाईँको कमेन्ट गर्न भ्याइसकेको हुन्छ के, यहाँ यो त्यो येन टेन भनेर चाहिँ त्यहाँ कमेन्ट गर्न भ्याइसकेको हुन्छ। उसले त्यो टाइटल मात्र पढेको हुन्छ, भित्र के पनि पढेको हुन्छ। मान्छेहरूको स्वभाव त्यस्तो हुन्छ। अब यहाँ चाहिँ मैले जोड्न खोजेको के हो त भन्दाखेरि यो डुद्धुब जातकमा पनि यस्तै घटनाहरू घटेको थियो। अब सुरु गरिहालौँ, धेरै कुराहरू चाहिँ अब भूमिकाहरू नबढौँ होइन। भगवान बुद्ध श्रावस्ती जेतवन बिहारमा बसिरहनु भएको बेलामा अन्य मठका त्यागीहरूको विषयमा भगवान बुद्धले देशना गर्नु भएको यो डुडुब जातक। त्यति बेला भगवान बुद्ध जस्तो यो संसारमा उत्पन्न भइसक्दाखेरि पनि जसरी सूर्य उदाइसकेपछि मैनबत्ती बाल्नुको कुनै औचित्य हुँदैन। सूर्य नहुँदाखेरि तपाईले मैनबत्ती बाल्नुस्, त्यसले काम पनि गर्छ, तपाईले त्यति भए पनि तपाईको जीवनमा उपकार हुन्छ, ज्योति पाउँछ, त्यो ठिकै हो। अब के, अब दिउँसो चाहिँ सूर्य चाहिँ उडाइसकेपछि, जजमान भइसकेपछि यो मैनबत्तीले त मलाई अँध्यारो भएको यत्रो मलाई ज्योति दिएको हो, यसको गुण कहाँ म बिर्सन सक्छु र यसलाई त बालिराख्नु पर्छ भनेर ज्योति फैलिसकेपछि पनि मैनबत्ती बालेर बस्ने मान्छे मूर्ख हो कि पण्डित हो? तपाईँ आफै भन्नुहोस् त। तपाईँ आफै भन्नुहोस् त। अब यो संसारमा भगवान बुद्ध उत्पन्न भइसक्नु भएको छ, साराका सारा दुःख हटाउन सक्ने, साराका सारा ज्ञान प्राप्त व्यक्ति, साराका सारा सुख प्राप्त गर्न सक्ने, सम्पूर्ण दुःखबाट मुक्त गरिदिन सक्ने, त्यस्तो ज्ञान बुद्धि विवेक प्रज्ञाले सम्पन्न, सामर्थ्यले सम्पन्न व्यक्ति यो संसारमा उत्पन्न भइसकेपछि
अब हामी सूर्यको अगाडि मैनबत्ती बालिरहनु पर्छ र? तपाईको हृदय, तपाईको जीवनले चाहेको के? सुख र शान्ति होइन? त्यही सुख र शान्ति यो सत्व प्राणीहरूको लागि प्रदान गर्नको निमित्त नै भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म दान पारमितादेखि लिएर उपेक्षा पारमितासम्मको कयौं कष्टकर पारमिताहरू चाहिँ पूर्ण गरी अन्तस नेपालको लुम्बिनी बगैँचामा सिद्धार्थ कुमारको नाममा जन्मिनु भई बुद्ध गयामा बुद्धत्व ज्ञान प्राप्त गरेर संसारको उद्धार गर्छु भनेर चाहिँ सारनाथमा उहाँले चाहिँ धर्म देशना गरिसकेपछि 45 वर्ष यो संसारको यो मनुष्य देवता र ब्रह्माहरूको उपकारको निमित्त उहाँले 45 वर्षसम्म चाहिँ यस्ता चाहिँ कल्याणकारी धर्मलाई चाहिँ उपदेश गरेर चाहिँ कुशीनगरमा 80 वर्षको समयमा उहाँ परिनिर्वाण भएर जानु भइसक्यो। अब यस्तो 2500-2600 वर्ष अगाडि सुख शान्ति प्रदान हुने मार्ग यो हो है, दुःखबाट मुक्त हुने मार्ग यो हो है भनेर त्यस्तो महाकरुणा राखेर त्यत्रो दुःख कष्ट चाहिँ झेलेर हामीलाई त्यो ज्ञान दिएर जानु भइसक्यो। अनि सुख चाहने शान्ति चाहने हामीले त्यो बाटो नहिँडिकन त्यो शिक्षालाई अवलम्बन नगरिकन के गरायो? अनि तपाईँ सुख र शान्ति चाहने भन्दै मुखले मात्रै बोलेर साँच्चैकै व्यवहारमा लागू गर्नु भएन भने के गरायो? के तपाईँ साँच्चैकै सुख र शान्ति चाहने मान्छे भयो र? के तपाईँ मिथ्या दृष्टिमा लाग्नु भएको भएन र? यो त्यो सुख र शान्ति प्राप्त हुने सम्पूर्ण दुःखबाट मुक्त हुने जाति जरा व्याधि मरण दुःखबाट सदाको निमित्त विदा हुने परम सुख शान्ति निर्वाण धर्म प्राप्त हुने यो मार्ग हो है। भगवान बुद्ध आफू नै पहिला हिँडेर पुगेर अनुभव गरेर सही भइसकेपछि मात्रै हामीलाई दिनुभयो। त्यस्तो पारमिता पूरा गरेर त्यस्तो दुःख कष्ट सहेर त्याग तपस्या गरेर प्राप्त गरेर हामी उप चाहिँ महाकरुणा राखेर प्रदान गर्नुभएको त्यो मार्ग अब हामीले हिँड्नु पर्दैन। अब हामीले त्यो शिक्षालाई जीवनमा धारणा पालना गर्नु पर्दैन। मुखले मात्रै मलाई सुख चाहिन्छ शान्ति चाहिन्छ भन्दैमा पुग्छ। सुख र शान्ति चाहने त्यो मार्ग पनि भगवान बुद्धले देशना गर्नुभएको छ। सुख र शान्ति चाहने त्यो सूत्र पनि भगवान बुद्धले हामीलाई दिनुभएको छ। जो कोहीलाई पनि मलाई चाहिँ नमस्कार गर्ने, मलाई अभिवादन गर्ने, मलाई वन्दना गर्नेलाई मात्रै सुख होस् भनेर भगवान बुद्धले कहिले देशना गर्नु भएन। सत्व प्राणी उप उहाँले चाहिँ महाकरुणा राखेर यो देशना गर्नुभएको। तपाईँ पनि हिँडेर हेर्नुहोस् न। सुख र चाहने यो बाटो मात्र नहिँड्नुहोस्, यो बाटो मात्र हिँड्नुहोस्, यो चाहिँ सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग हो भनेर मात्रै उहाँले चाहिँ सुख शान्तिको मार्ग मात्र देखाउनु भएको होइन। यो बाटोमा हिँड्यो भने दुःख पाउँछ है, यसले हानि गर्छ है, जीवनको लागि नोक्सान गर्छ है भनेर पनि भगवान बुद्धले त्यो दुःखको मार्ग यो हो, सुखको मार्ग यो हो भनेर स्पष्ट रूपमा छर्लङ्ग रूपमा छुट्याई चाहिँ उहाँले चाहिँ देशना गरिसक्नु भएको छ नि। अनि हामी सुख शान्ति चाहने रे, अनि त्यो सुख शान्ति प्राप्त हुने बाटोमा नहिँडिकन के गरायो? अनि हाम्रो मार्ग जहिले पनि दुःख पाउने, शोक पाउने, चिन्ता पाउने, भय पाउने मार्गमा हामी हिँडेका हुन्छौँ। अनि कामना चाहिँ सुख शान्ति पाउने गरिरहेका हुन्छौँ। हे यो बाटो नहिँड है, यो बाटोमा हिँडेर कुनै पनि लाभ छैन, कुनै पनि पुण्य छैन भनेर भगवान बुद्धले टोकेरै भन्नु भइसकेको त्यो कुरालाई जो व्यक्ति चाहिँ देवता र ब्रह्माहरूले पनि पूजा गर्न योग्य, हात जोडेर बिन्ती गरेर घोडा टेकेर नमस्कार गर्न योग्य त्यस्तो व्यक्तिले देशना गरिसकेपछि पनि
अनि त्यही बाटोमा यहाँ लाम लागेर फेरि तपाईको के गरायो? तपाईले आफैले आफैलाई धोका दिएको हो कि होइन? आफैले आफैलाई हानि पुर्याएको हो कि होइन? त्यो चाहिँ क्षणिक स्वार्थको लागि, क्षणिक सुखको लागि जीवनको ठुलठुला सुखहरूलाई त्याग गरेर के गरायो? मलाई त प्रश्न गर्न मन लाग्छ, के गरायो भने जस्तो के मान्छेहरूले यस्तो काम गरे, शरीर वचन मनहरू चाहिँ प्रयोग गरिरहेको देखेर त मैले त प्रश्न गर्न मन लाग्छ अनुहारमै गएर, के गरायो भने जस्तो कि। तपाईहरुलाई पनि भनेको छु मैले चाहिँ, के गरायो? सुख शान्ति चाहने हामी हौं भने स्पष्ट छ मार्ग। खोज नीति के पनि गर्नु पर्दैन। तपाईलाई शंका लाग्छ भने एकचोटि हिँडेर हेर्नुस्, निर्धक्कका साथ तपाईले चाहिँ सुखको त्यो चाहिँ अवस्था निर्वाणलाई तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो मार्ग त आज हो र भनेको हो, आज र हो र, आज भर्खर भर्खर पट्टा लगाएको भने पनि हो कि होइन जस्तो। 2500-2600 वर्ष अगाडि भगवान बुद्ध स्वयं त्यो मार्गमा हिँडेर आफू दुःखबाट मुक्त भइसकेपछि सम्पूर्ण सत्व प्राणीहरू उपर महाकरुणा चित्त राखेर सबैलाई त्यो मार्गमा हिँडाएर जतिले त्यो मार्ग हिँडे ती सबैले दुःखबाट मुक्त भएको निर्वाण धर्म साक्षात्कार गरेर पनि गए। बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध, त्यति बेलाका भिक्षुहरू हैन, त्यति बेला उपासक उपासिकाहरू पनि त दुःखबाट तरेर गए। मध्यम समयमा पनि तपाईको त्यो भगवान बुद्धको धर्मलाई अभ्यास गर्नेहरू दुःखबाट तरेर गए। अहिले पनि दुःखबाट तर्नको निमित्त यही बाटो अवलम्बन गर्नुपर्छ र पछि आउनेहरूले पनि दुःखबाट मुक्त हुने हो भने भगवान बुद्धद्वारा देशित उपदेशित निर्मल विमल शुद्ध मार्ग, आर्य अष्टाङ्गिक मार्गमा हामी हिँड्नुपर्छ पछिकाहरूले पनि। अनि सुख शान्ति चाहने भनेर चाहिँ मुखले मात्र बोलिरहने, बाटो चाहिँ नहिँड्ने, काम चाहिँ नगर्ने के गरायो? अनि यस्तो भयो भने चाहिँ हामीले चाहिँ सुख सुख भन्दै दुःखको बिउ रोप्दै, शान्ति शान्ति भन्दै अनि अशान्तिको फल खाँदै, खुसी खुसी भन्दै आँखाबाट आँसु झार्दै, मुक्ति मुक्ति भन्दै जीवनको चक्रलाई झन घुमाउँदै बस्ने हामी चाहिँ मूर्ख हो कि पण्डित हो? अब आफैले छुट्याउनुहोस् त तपाईहरु। यस्तै भएको छ श्रावस्ती जेतवन बिहारमा भगवान बुद्ध उत्पन्न सक्दाखेरि पनि कोही कोही यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ आफूले च्यापेर राखेको चीज छोड्न मन लाग्दैन, छोड्नै मन हुँदैन पनि। यो त हाम्रो पुर्खादेखि चलिआएको, यो त हाम्रो बाजे बराजुहरूले सिकाएको, कहाँ छोड्छु र? त्यो मार्गलाई चाहिँ निरीक्षण गर्नु, परीक्षण गर्नु कुनै गुन्जाइस छैन। त्यसलाई नै सही भनेर लाम लागेर बस्ने परम्परा अनुसार चाहिँ श्रावस्ती जेतवन बिहारमा भगवान बुद्ध विराजमान हुनुभएको बेलामा अन्य मठका त्यागीहरू चाहिँ यस्तो अभ्यास गर्थ्यो कि यो शरीरलाई जति दुःख दिन सक्यो त्यति सुख प्राप्त हुन्छ भनेर काँडा हुन्छ नि तपाईको, काँडा हो, काँडाको झाडीमा सुत्ने, जिउभरि काँडाले घोचेर तपाईको रगट्याम्म हुने गरी पनि बस्दिने। यो शरीरलाई जति दुःख दिन सक्यो त्यति चाहिँ के हुँदो रहेछ? सुख प्राप्त हुन्छ भन्ने त्यस्तो एउटा मिथ्या दृष्टिमा परेर काँडामा बस्ने, काँडामा सुत्ने, जीवनलाई जति सक्छ कष्ट दिने कि अब खोज्दाखेरि त रगत निस्किन्छ, कति पीडा हुन्छ। अनि त्यस्ता मान्छेले त्यस्तो दुःख हुँदाखेरि पनि मैले सहेर बस्नुपर्छ अनि मात्र सहनशीलता बढ्छ भन्दै
त्यस्तो आचरण गर्ने पनि मान्छेहरू त्यहाँ जेतवन बिहारकै नजिक नजिकमै बसेर त्यसरी अभ्यास गरिरहेका मान्छेहरू पनि रहेछ। कोही कोही मान्छे पञ्चाग्नि हवन, ओहो आगो बालेर गर्मी याममा आगो बालेर जति यो चाहिँ शरीरलाई चाहिँ तप्न सक्यो हैन, सूर्यको किरण त्यत्तिकै गर्मी छ, त्यसमाथि आगो डन बलाएर हैन जलाएर बालेर त्यसको नजिक बसेर आफ्नो यो चाहिँ र शरीरलाई चाहिँ ताप्ने कि कति कष्ट होला त्यो। त्यसरी शरीरलाई जति कष्ट दिन सक्यो त्यसलाई चाहिँ सहेर बस्यो भने सहन शक्ति वृद्धि हुन्छ भन्दै आगोको अगाडि गर्मी याममा आफ्नो शरीरलाई ताप्ने। त्यसरी तपाईलाई चाहिँ धर्म लाग्छ जस्तो हुन्छ, त्यसरी तपाईले चाहिँ सुख प्राप्त होला जस्तो तपाईलाई लाग्छ। अनि कोही कोही मान्छेहरू त यस्ता पनि छन् कि यो चाहिँ जिउलाई जति सुकाउन सक्यो, खानै नखाने, पानी नखाने, अन्न पानी सेवनै नगर्ने, निराहार बसेर सासै फेर्न गाह्रो हुने गरी मूर्छा पर्ने, त्यसरी दुःख हुँदाखेरि पनि यसलाई सहनुपर्छ भनेर चाहिँ यो मिथ्या आचरणमा परेर शरीरलाई अनावश्यक दुःख दिएर पनि मान्छेहरू त्यति बेला जति शरीरलाई दुःख दिन सक्यो त्यति सुख प्राप्त हुन्छ भन्ने मिथ्या आचरणमा परेर त्यस्तो अभ्यास गर्ने पनि थिए। कोही कोही मान्छेहरू त कस्ता पनि छन् त भन्दाखेरि रुखमा तपाईको चाहिँ खुट्टा रुखमा चाहिँ यसरी चाहिँ खुट्टाले चाहिँ च्यापेर टाउको तल राखेर चमेरोहरू जस्तो बसेर चाहिँ दिन रात बिताउने त्यस्ता मान्छेहरू पनि त्यति बेला चाहिँ एउटा टप गर्ने भनेर चाहिँ दुःख भोग्ने अनि मात्रै सुख प्राप्त गर्न सकिन्छ भन्ने एउटा चाहिँ अनावश्यक दुःख, अनावश्यक टप। त्यसपछि कोही कोही मान्छेहरू त के त हुन्छन् त भन्दाखेरि यो जिन्दगी भनेको त अब पाप गरेर आएको कारणले प्राप्त भएको यो जिन्दगी, सुख धर्म गरेको भए त देवलोकमा जान पाउँथ्यो। यो जीवन भनेको त पापै पापले भरिएको, त्यसैले पहिला पाप पखाल्नु पर्यो भनेर चाहिँ चिसो मौसममा पनि पानीमा डुबेर बस्ने, सास रोकेर जति सक्छ पानी भित्र नाक ठुनेर चिसो मौसममा चिसो पानीमा नाक ठुनेर बस्दै जतिसम्म उकुस मुकुस भएर त्यहाँ पानी भित्र बस्न सकिन्छ बस्ने, अनि मात्रै त्यो पानीबाट निस्किने। त्यस्तो दुःख पानी भित्र गएर चाहिँ आफ्नो शरीरलाई त्यसरी पखाल्न सकियो भने यो शरीरले गरेको त्यो पाप कर्महरू धुलिन्छ भनेर त्यस्तो चाहिँ दुःख कष्ट भोग्ने त्यति बेलाको परम्परा रहेछ। यद्यपि भगवान बुद्ध त्यो बेलामा चाहिँ श्रावस्ती नगरमा, श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुहुन्छ। एकपल्ट गएर भगवान शास्ता आफूले गरेर आएका अकुशल कर्महरूलाई कसरी दमन गर्ने, समन गर्ने र आफूले कसरी कुशल कर्म वृद्धि गरेर यो मनुष्य जीवनलाई सार्थक तुल्याउने भनेर एक बार त्यसरी सोधेको भए भगवान बुद्धले एकै क्षणमा भन्थ्यो हामीलाई त कति सजिलो छ। भगवान बुद्धले त्यो ज्ञान तपाईहरुलाई बुद्ध गयामा यसरी ध्यान गरेर बसेर प्राप्त गरे भन्नु होला तपाईले, त्यति मात्र होइन, त्यो ज्ञान प्राप्त गर्नको निमित्त भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण पूरा गरेर आउनु भएको छ। त्यति लामो समय उहाँले चाहिँ त्याग गरिसकेपछि, तपस्या गरिसकेपछि, पारमिता गुण पूरा गरिसकेपछि बल्ल प्राप्त गरेको त्यो ज्ञान। अब हामीलाई त हेर्नुस् न 4 असंख्य 1 लाख कल्प पारमिता पूरा गर्नै पर्दैन हैन, 4वटा बोलीले हामीलाई त्यो ज्ञान प्राप्त हुन्छ। अब ल हेर्नुस् त भगवान बुद्धले त्यो मार्ग प्रशस्त गर्नु भएको छ। शील समाधि प्रज्ञा र निर्वाण भनेपछि पुग्यो। शील समाधि प्रज्ञाको अभ्यास गर्ने निर्वाण पुग्ने, ल 4वटा शब्दले अहिले त्यो ज्ञानमा भइसक्यो। चतुर आर्य सत्य, दुःख छ भन्छ, दुःखको कारण छ भन्छ, दुःखको निवारण हुन्छ भन्नुहुन्छ, दुःख निवारण गर्ने मार्ग छ भनेर ल 4वटा चाहिँ वाक्यबाट पनि यो
धर्मलाई हामीले प्राप्त गर्न सक्ने अवसर हामीलाई प्राप्त भएको छ। अनि यस्तो अवसर प्राप्त भएको बेलामा पनि त्यसरी चाहिँ आफूहरूले समातेर आएकै मार्ग चाहिँ सही हो, आफूहरूको चाहिँ पुर्खाहरूले नै हिँडेर आएको बाटो नै सही हो भन्दै तपाईहरूले चाहिँ आफ्नो जीवनमा त्यो बाटो अपनाउँदै जानुभयो भने अनि हामीले दुःखको मार्ग भन्दा भन्दै अनि सुखको मार्ग अपनाउने भन्दा भन्दै दुःखलाई चाहिँ हामीले समातेको भइरहन्छ। यसरी चाहिँ यो एउटा चाहिँ जीवनको निमित्त साह्रै नै यो दुःखदायी अवस्था चाहिँ हामीले भोगिरहनु पर्छ। त्यसैले त्यति बेला त्यस्तो चाहिँ आचरण गर्नेहरू अन्य मतकाहरू थिए त्यति बेला। अनि भगवान बुद्धको श्रावक सङ्घहरू त जहिले पनि तपाईको भिक्षाटन जानुहुन्छ। अनि जेठवन बिहार नजिकै त्यस्ता चाहिँ आचरण गरेर बस्ने त्यस्ता चाहिँ अन्य मतालम्बीहरू थुप्रै थिए, त्यति बेला पनि थुप्रै थिए। भगवान बुद्धको अगाडि पनि त्यस्ता चाहिँ मतालम्बीहरू थुप्रै थिए, भगवान बुद्धको समयमा पनि त्यस्तै थिए, अहिले पनि त्यस्ता मतालम्बीहरू नभएका होइन, थुप्रै छन्। अनि भगवान बुद्धका श्रावक सङ्घहरू भिक्षाटन गएर हैन भोजन गरेर आइसकेपछि बिहार फर्किनु हुँदाखेरि भगवान बुद्धलाई ती भिक्षुहरूले सोध्नुहुन्छ, भगवान शास्ता, हामीले चाहिँ भिक्षाटन गरेर फर्किँदाखेरि जहिले पनि हामीले देखिरहेका हुन्छौँ केही त्यस्ता मतालम्बीहरू चाहिँ तपाईको कोही कोही त यो शरीरलाई जति दुःख दियो त्यति चाहिँ उनीहरूले सुख प्राप्त हुन्छ भन्ने मानसिकता बोकेर यो शरीरलाई चाहिँ काँडाकै झारमा सुत्ने, काँडाकै झारमा बस्ने जस्तो कार्य पनि गरिरहेका छन्। पञ्चा अग्नि हवन आगो बालेर त्यसको अगाडि त्यस्तो गर्मी याममा पनि ध्यान बसेर यो शरीरलाई तप्ने त्यस्तो पनि गरिरहेका छन्। चिसो पानीमा डुबेर आफूलाई डुबाएर चाहिँ पाप पखाल्ने भनेर पनि तपिरहेको हैन अभ्यास गरिरहेका मान्छेहरू पनि छन्। भगवान शास्ता, के त्यस्ता चाहिँ आफ्नो शरीरलाई त्यसरी चाहिँ सक्दो कष्ट दिएर के साँच्चै त्यो मार्गबाट पनि साँच्चैकै सुख र शान्ति प्राप्त गर्न सकिएला? भगवान शास्ता, साँच्चैकै दुःखबाट मुक्त भएको अवस्था प्राप्त गर्न सकिएला भगवान शास्ता भनेर भिक्षुहरूले चाहिँ भगवान बुद्धले सोध्नुहुन्छ। अनि भगवान बुद्धले ती भिक्षुहरूलाई के भन्नुहुन्छ त भन्दाखेरि, हे भिक्षुहरू, यस्ता मार्गहरू अहिले मात्र होइन पहिला पनि थिए। त्यो मार्गबाट सम्पूर्ण दुःखबाट मुक्त हुने भए, त्यो मार्गबाट सुख र शान्ति प्राप्त हुने भए, जीवनको सार्थकता पाउने भए भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनु नै पर्ने थिएन। 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गर्नु पर्ने नै थिएन। यस्तै मिथ्या दृष्टिको आचरणले गर्दाखेरि यो संसारमा दुःखको बाढी आइरहेको कारणले गर्दाखेरि मान्छेहरू त्यही मार्गमा यसरी लाम बसेर गइरहेका छन् कि साँच्चैकै यो मार्गले नै दुःखबाट मुक्त हुन्छ कि साँच्चैकै यो मार्गबाट सुख र शान्ति प्राप्त हुन्छ भनेर पहिला पनि यस्ता मार्गमा अभ्यास गरेर गएकाहरूले वास्तविक रूपमा उनीहरूले सुख र शान्ति पाउन सकेन। न मनुष्यहरूले यो मार्गबाट सुख र शान्ति प्राप्त गरे, न देवताहरूले सुख र शान्तिको प्राप्त गरे। त्यसैले त भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुन्छ। बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनङ, यस्ता प्राणीहरूको लागि मिथ्या दृष्टिबाट मुक्त गराई
सम्यक मार्गमा हिँडाएर सम्पूर्ण प्राणीहरूको हित सुखको लागि नै बुद्धो लोके समुपन्नो बुद्धहरू यो संसारमा प्रादुर्भाव हुन्छ। हिताय सब प्राणिनङ सम्पूर्ण प्राणीहरूको हित सुखको लागि प्रादुर्भाव हुन्छ। धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनङ र भगवान बुद्धले धर्मको प्रादुर्भाव गर्नुहुन्छ यो संसारमा। किन त भन्दाखेरि सम्पूर्ण सत्व प्राणीहरूको सुख र शान्तिको लागि भगवान बुद्धले यसरी धर्मको प्रादुर्भाव गर्नुहुन्छ। ए भिक्षुहरू, ती अन्य मतका त्यो जुन अभ्यासहरू छन् त्यो मतबाट कहिले पनि पाप धुलिँदैन, सुख र शान्ति प्राप्त भइँदैन। यो शरीरलाई दुःख मात्रै दिएर सुख पाउने भइदिएको भए दुष्कर्चर्या गरेको बेलामा यो तथागतले जतिको दुःख कष्ट सहेर त्यसरी चाहिँ यो शरीरलाई तपेको कुनै पनि प्राणी देवता ब्रह्मा कसैले पनि त्यति दुःख खेपेको छैन। तर पनि त्यो दुःख सहेर पनि मैले बुद्धत्व ज्ञान लाभ गर्न सकेन। त्यसैले त्यस्ता मार्गहरूलाई त्यागेर मैले मध्यम मार्ग अपनाएको। बुद्धको मार्ग भनेको त मध्यम मार्ग हो, न अति हो न शिथिल हो, मध्यम मार्ग हो। त्यसरी चाहिँ यो शरीरलाई दुःख दिएर सुख प्राप्त गर्छु भनेर चाहिँ त्यो मार्गमा हिँड्ने भनेको चाहिँ तपाईको हिराको खोजीको लागि खानी भनेर चाहिँ खण्डै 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 हिरा प्राप्त गर्ने भन्दै लिएको बेलामा गोबर प्राप्त गरे जस्तै मात्रै हुन्छ। एउटा चाहिँ अज्ञानी खरायो चिच्चाएर हिँडेको जस्तो मात्रै हुन्छ। जुन खरायो चिच्चाएर हिँड्दाखेरि अरूहरूलाई पनि त्रासमा पारेर अज्ञानी अनजान व्यक्तिहरूलाई पनि त्यो खरायोले पछाडि हैन लगाएर चाहिँ हिँडेको जस्तो मात्रै हुन्छ। यो सबै खरायोको चिच्चाहट मात्रै हो भनेर भगवान बुद्धले भन्नुभयो। अनि खरायोको चिच्चाहट भनिसकेपछि भिक्षुहरूले भगवान बुद्धलाई सोध्नुभयो, भगवान शास्ता यो खरायोको चिच्चाहट जस्तो भन्नुभएको तात्पर्य के होला? अनि भगवान बुद्धले ती भिक्षुहरूलाई के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, खरायोको चिच्चाहट जस्तै भन्नुको तात्पर्य यो मानेमा हो कि सुन, राम्रोसँग सुन र यो सबैले सुन भनेर भगवान बुद्धले अतीत कथा यानी जातक देशना गर्नुभयो। दुद्धुव जातक भगवान बुद्धले अब चाहिँ सुरु गर्नुभयो। वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा ठुलो जंगलमा बोधिसत्वले जंगल राज हैन शेर भएर जन्मेको थियो। शेर भनेको सिंह भएर जन्मिनु भयो। भगवान बुद्ध बोधिसत्व जन्मेको भएको हो हैन। अब बोधिसत्व र के मात्र जन्मिनु भएन तपाईको चाहिँ 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गर्दाखेरि उहाँले चाहिँ हर जन्म लिएर आउनु भयो। त्यसैले त उहाँ हरेक जन्ममा स्मृतिवान हुँदै त्यो जन्मको अनुभव बतुल्दै अनुभूति गर्दै सत्य मार्गमा उहाँ हिँड्नु भएको, सत्य मार्ग प्रदर्शन गर्नु भएको नि, त्यस्तो क्षमता हुनु भएको। एउटा दुईटा जन्मले त्यसरी चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ र बुद्धत्व ज्ञान भनेको सक्दैन तपाईको। बोधिसत्व सिंहराज हैन जंगलको राजा भएर चाहिँ जन्मिएछ। त्यो चाहिँ पश्चिम समुद्र साइडतिरको घटना भनेर लेखिएको छ। पश्चिम समुद्र नजिकको एउटा चाहिँ जंगलमा एउटा बेलको वृक्ष पनि रहेछ। ठुलो बेलको वृक्ष रहेछ के। घना जंगल थियो, ठुल्ठुला रुखहरू थियो, भिड पाका डाँडा काँडा भन्ज्याङ हैन। त्यसरी एउटा चाहिँ बेलको वृक्ष
मुनि चाहिँ एउटा खरायो बास गर्थ्यो। त्यो खरायो सोध्थ्यो, त्यो वृक्ष बेल वृक्षको चाहिँ त्यो हाँगाको वरिपरि बसेर निवास गरेर उसले सोध्थ्यो। ओहो, मान्छेहरूको चाहिँ आफ्नै सोच निस्किन्छ हैन। जस्तो संस्कार छ तपाईसँग त्यस्तै विचारहरू निस्किन्छ कि, त्यस्तै सोचहरू चाहिँ निस्किन्छ कि। त्यसैले चाहिँ संस्कार भनेको राम्रै कुराको संस्कार वृद्धि गर्नुपर्छ है। नत्र भने तपाईँ एक्लै हुनुभयो भने तपाईको दिमागमा नाना कुराहरू खेल्न थाल्छ कि। एक्लै बस्नु भएको छ नि तपाईँ, एक्लै बस्दाखेरि तपाईँले आफूलाई चिन्न सक्नुहुन्छ है। तपाईको यो मन, यो मस्तिष्क कसरी घुम्दो रहेछ, कसरी चाहिँ भ्रमण गर्छ यो संसारमा। अब मनलाई त कहाँ चाहिँ खुट्टा चाहिँदैन, पखेटा चाहिँदैन, हात चाहिँदैन, के पनि आँखा चाहिँदैन, जताततै पुगिरहेको हुन्छ, देखिरहेको हुन्छ, आँखा बिना देखिरहेको हुन्छ, हात बिना समाइरहेको हुन्छ, खुट्टा बिना हिँडिरहेको हुन्छ। यो मन भनेको त एक्लै बस्दाखेरि थाहा हुन्छ, यो हो मेरो मन त कसरी चाहिँ उड्दो रहेछ हौ, मेरो मन त कसरी चाहिँ हिँड्दो रहेछ हौ, के विचार आउँछ भन्ने कुरा। त्यसैले आफूलाई चिन्नको निमित्त हामीले चाहिँ एक्लै बस्ने अभ्यास गर्नुपर्छ है उपासक उपासिकाहरू। त्यो भनेकै तपाईहरुको ध्यान भावना गर्ने भनेको। ध्यान भावना गर्नुभयो भने तपाई जतिसुकै मान्छेहरुको सामुन्ने बसे पनि एक्लै हुन्छ कि। अनि एक्लै बसेपछि मात्र तपाईले आफूलाई चिन्नुहुन्छ। नत्र भने भिरमा बस्नुभयो भने तपाईले आफ्नो छाया देख्नुहुन्न नि। भिरमा बस्दाखेरि तपाईले आफ्नो छाया देख्नु भएको छ कहिले? देख्नुहुन्न। आफ्नो छाया देख्ने हो भने एक्लै उभिनु पर्छ, अनि मात्र तपाईले आफ्नो छाया प्रष्ट देख्नुहुन्छ। त्यस्तै हो के। अब यहाँनिर चाहिँ एउटा खरायो, त्यो बेल वृक्षको मुनि निवास गर्ने त्यो खरायो एक्लै भएको बेलामा उसले के सोचे त भन्दाखेरि, अब जस्तो अब हैन जस्तो सोच गर्छ उस्तै विचार आउँछ, अनि त्यो विचार अनुसार आफ्नो जीवन अगाडि बढ्छ हैन। जस्तो सोच छ त्यस्तै तपाईको जीवन पनि अगाडि बढ्ने हो नि त। खरायोले एउटा चाहिँ उल्फट्याङ्ग्राको कुरा चाहिँ सोचेछ के सोच्यो त भन्दाखेरि, ओहो म त यो धरतीमा बसेको छु हैन, यो जमिनमा बसेको छु, यो जमिन नभएको भए त म कहाँ बस्ने, कसो बस्ने, त्यहाँसम्म त ठिकै थियो उसले सोचेको। त्यो सोचेर चाहिँ तरिँदैन के, त्यस्ता कुराहरू सोचेर तरिँदैन। यो संसारमा असोचनीय कुराहरू धेरै छन्। आकाश कति ठुलो छ, आकाश कत्रो विशाल छ, आकाश कति टाढा छ, हावा किन नदेखेको होला, यस्ता यस्ता कुराहरू चाहिँ सोचिरह्यो भने तपाईको जीवन सकिन्छ, तर त्यसको चाहिँ निर्क्युल निकाल्न सक्नुहुन्न कि। खरायोले सोचेछ यो जमिन नभएको भएन त हामी बस्नै सक्दैनौँ, यो जमिन भएरै हामी यहाँ बस्न पाएका, सबै बस्न पाएका, म मात्र होइन हैन। त्यसैले यो जमिन, यो भूमि, यो धरती पल्टियो भने त के हुन्छ होला भनेर त्यो खरायोले सोच्न थाल्यो। हेर्नुस्, अब धरती पल्टियो भने के हुन्छ भनेर सोचिरहने। धरती पल्टियो भने के हुन्छ ल भन्नुस् तपाईहरु, के हुन्छ भन्नुस् न। धरती पल्टियो भने के हुन्छ? हाँसिरहनु भयो के हो तपाईँ? धरती पल्टियो भने के हुन्छ भनेर आकाशमा खस्छ होला नि तपाईँ, होइन? त्यस्तो हुन्छ कि? धरती भनेको पल्टिँदैन त के धरती पल्टियो भने के हुन्छ भनेर सोध्नु पर्छ र हामीलाई। खरायोहरू जस्तो के खरायो चाहिँ बेलको मुनि रुखमा बसेर यसरी चाहिँ दिमाग लगाएर सोचिरहेछ, बाबा यो संसारमा सबै प्राणीहरू चाहिँ यो धरती माथि बसिरहेको छ, धरती भएरै चाहिँ सबै मान्छेहरू चाहिँ यहाँ चाहिँ निवास गर्न पाइरहेका, मैले पनि यसरी निवास गर्न पाएका। ओहो साँच्चै यो धरती
सबैलाई थामिरहने यो धरती पल्टियो भने के हुन्छ? बाबा बाबा भयानकै हुन्छ। धरती पल्टियो भने त खत्तम छ, म पनि खत्तम, सबै खत्तम, सारा सत्व प्राणीहरू पनि खत्तम, जति पनि छन् यो सबै खत्तम भनेर चाहिँ उसले धरती पल्टियो भने खत्तम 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 खत्तम, म पनि खत्तम, अरू पनि खत्तम, सबै खत्तम। उसको दिमागमा त खाली के आयो त भन्दाखेरि धरती पल्टियो भने के हुन्छ, धरती पल्टियो भने खत्तम। त्यही मात्र सोच राखेर चाहिँ त्यो बेल वृक्षको मुनि सोचमा मग्न त्यो खरायोको सामुन्ने साँच्चैकै माथि त्यो रुखको माथिबाट एउटा ठुलो बेल, पाकेको बेल भन्नु पर्यो, अब त्यत्तिकै त खस्दैन त्यो रुखबाट। बेल भनेको ठुलो हुन्छ नि तपाईँको, आएर चाहिँ त्यो खरायोको अगाडि नै ढुम्म खस्यो के। बेलको रुख ठुलो पनि हुन्छ, त्यहाँबाट त्यसरी जोरका त्यो भुइँमा त्यो बेलको फल त्यहाँ खसेर चाहिँ ढुम्म आवाज आइसकेपछि त्यो बिचारा त्यो चाहिँ खरायो, यो धरती पल्टियो भने के हुन्छ, म पनि खत्तम, अरू पनि खत्तम, सबै खत्तम भनेर दिमागमा त्यसरी सोच विचार गरिरहेको त्यो खरायोलाई बेल खसेर त्यो ठुलो आवाज आएको सुनेपछि त उसले त मनमा धरती पल्टिने धरती पल्टिने धरती पल्टिने धरती पल्टिने सोचिरहेको त्यो आवाजको कारणले एक्कासी तर्सिएर उसले के सोच गरे त, ओहो ल धरती पल्टियो। ल हेर्नुहोस् है, खरायोले सोचेको ल धरती पल्टियो, अब म खत्तम, अरू पनि खत्तम, सबै पनि खत्तम भन्दै त्यहाँबाट चाहिँ पछाडि नै नहेरिकन के खसेको, कसरी आवाज आएको, के भएको केही जान्नु सान्नु छैन। उसको सोच उसको विचार अनुसार धरती पल्टियो भन्दै त्यो जङ्गलमा भागा भाग भएछ त्यो खरायो। कतै कतै तपाईँले यसको मोडिफाई गरेको उपदेश त्यो कथाहरू सुन्नुभएको होला। त्यो कथाहरू सबै अरूले चाहिँ आफ्नै कथा बनाउनको निमित्त मोडिफाई गरेका हुन्। यो जातक हो साँच्चैकै, तपाईँले पहिला पहिला कतै कतै सुन्नुभएको होला। भगवान बुद्धको जातक हो त्यो, कसैले आफ्नो कथा बनाउनलाई मोडिफाई गरे होला, त्यो बेग्लै कुरा, तर हामीले अहिले भगवान बुद्धको भनिरहेछौँ है। भागा भाग भएपछि उसका न्यातीहरू होइन, उसका न्याती बन्धुहरू खरायोहरू आएर के भयो भन्दाखेरि नकराउ भए उत्पन्न भइसक्यो, यहाँ खत्तम, म पनि खत्तम, अरू पनि खत्तम, सबै खत्तम, ल भए उत्पन्न भइसक्यो। ल अब यहाँ चाहिँ अब के भइसक्यो, यहाँ चाहिँ पृथ्वी पल्टियो, ल पृथ्वी पल्टियो, पृथ्वी पल्टियो, धरती पल्टियो, पृथ्वी पल्टियो भन्दै त्यो त भागा भाग। त्यसको चिच्याहट, त्यसको त्रसित होइन अवस्था, त्यसको चाहिँ त्राही त्राही भएको त्यो अवस्था देखेर अरू उसका ज्ञाति बन्धुहरू त्यो खरायोहरू पनि ल धरती पल्टियो भन्यो, ल खत्तम भन्यो, सबै खत्तम रे भन्दै त्यो खरायोको पछाडि पछाडि अरू पनि दौडे। हेर्नुहोस् है, खरायोको पछाडि अरू खरायो पनि सारा खरायोहरू भागा भाग भयो। त्यहाँबाट गए मृगहरूलाई भेट्यो। मृगहरूले के भयो भनेर सोद्धाखेरि के भयो भनेर सोधिरहेका छौँ। यहाँ त भयङ्कर भइसक्यो, धरती पृथ्वी पल्ट्यो भन्दै मृगहरूलाई पनि भनिसकेपछि मृगहरू पनि त भागा भाग जङ्गलमा भागेको। मृगहरूको पनि बठान आयो, के भयो भनेर सोद्धाखेरि ल खत्तम भइसक्यो, बर्बाद भइसक्यो, भयानक भयो, धरती पल्ट्यो, पृथ्वी पल्ट्यो, जमिन पल्ट्यो, म पनि खत्तम, अरू पनि खत्तम, सबै खत्तम भन्दै मृगहरू पनि भागा भाग। त्यसपछि जङ्गलको बँडेलहरू भेट्यो। बँडेलहरू भेट्दाखेरि बँडेलहरूलाई पनि के भयो भनेर बँडेलहरूले सोद्धाखेरि त ल नक्राउ है, ज्यान बचाउने हो भने भाग। पृथ्वी पल्टिसक्यो, तिमी के भयो भनेर सोधिरहेका छौ, के तिमीलाई थाहा छैन पृथ्वी पल्टेको भन्दै बँडेलहरूलाई भनेपछि
बिचरा बडेल पनि के सोच्यो त भन्दाखेरि हो र बाबा, पृथ्वी पल्टियो, धरती पल्टियो, जमिन पल्टियो, लौण्ड नि बर्बाद भयो भन्दै त्यो बडेलहरूको बठान पनि त्यहाँबाट भागा भाग है। त्यहाँबाट पनि भागिसकेपछि त भेटे, त्यहाँबाट घोडा भेटे। घोडालाई पनि भन्यो, ऊ घोडाले सोध्यो किन भागेको, किन भागेको, यत्रो चाहिँ जनावरहरू चाहिँ हुल बाँडेर किन भागेको त? ल घोडा, तिमी चाहिँ अहिलेसम्म तिमीलाई थाहा छैन, बर्बाद भयो, खत्तम भयो, म पनि खत्तम, तिमी पनि खत्तम, अरू पनि खत्तम। के भयो भनेर सोधिरहेका छौँ? पृथ्वी पल्टियो, जमिन पल्टियो, धरती पल्टियो भन्नेपछि घोडाले पनि लौ ननी हो र बर्बाद हुने भयो। यसो हेरेको त सारा बथान है खरायो, मृगहरू, बडेलहरू ओहो दौडिरहेको। त्यो भिडमा त्यो घोडा होइन, त्यो पनि उनीहरूकै पछाडि लागेर दौडेपछि, त्यो घोडा दौडेपछि घोडाहरूको बठान पनि दौडेछ। त्यहाँबाट चाहिँ भैँसी भेट्यो, गाई भेट्यो, तपाईँको चाहिँ जङ्गलमा जे जे जनावरहरू छन् नि त्यो भेटेको। त्यसपछि हुँदा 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 त केसम्म भेट्यो त भन्दाखेरि चितुवा भेट्यो। चितुवाले के भयो भनेर सोद्धाखेरि लौ न, तिमी यत्रो दौडिन सक्ने जनावर भएर अहिलेसम्म भागेका छैनौ, पृथ्वी त पल्टियो, जमिन त पल्टियो, धरती त पल्टियो, भाग भाग। चितुवाहरू पनि भागे। त्यसपछि बाघ भेटे, बाघहरू पनि भाग्यो भाग्यो भाग्यो। त्यसपछि हात्ती भेट्यो, गैँडा भेट्यो, साराका सारा प्राणीहरू चाहिँ त्यो जङ्गलमा पृथ्वी पल्टियो, धरती पल्टियो, जमिन पल्टियो भन्दै भाग्गा भाग भयो। अन्तस त्यो जङ्गलको राज